सत्तरी वर्ष अगाडिको चाहिँ त्यो जुन जुन 92 वर्षको सासु आमा 24 वर्ष हुँदाखेरिको टाइमको चाहिँ विचार गर्नुस् त उहाँहरु कुन स्थितिमा थियो हैन तर उहाँहरुले अहिले जुन जुन ठाउँमा पुगिसक्नु भयो त्यो पनि त एउटा एउटा के भन्ने एउटा एकदम निर्दयी भएर कानून प्रयोग गर्ने हो कि थर्ड जेनेरेसनले चाहिँ थर्ड जेनेरेसन 70 वर्षको एज ग्याप छ भनेपछि रुपा जीले चाहिँ यसमा चाहिँ कुरा एउटा चाहिँ अलिकति आफ्नो बौद्धिकता प्रयोग गरेको भए यो कुरा हुन्थेन नै सकेको त्यो हाम्रो बुढाबुढीहरुको सेन्टिमेन्टलाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ के उहाँहरुकैबाट हामी जन्मेको हुन्छ हैन उहाँहरुकै उसबाट चाहिँ आज यहाँ भएको हुन्छ उहाँहरुले त्यस बेला दुःख गरेको होला हैन ती सासुआमाहरुले त्यहाँ त्यसकारणले यो जति पनि बन्यो त्यहाँ त झन् हिंसाहरु बढ्छ के मन नपरेको मान्छेहरु जबरजस्ती आफ्नो घरमा बस्यो भने त त्यहाँ त भोलि झगडा होला के होला के होला त्यसले हिंसा ल्याउँछ भनेपछि तपाईले मलाई जुन डेरा खोज्न जाने मान्छेले पनि मन नपराए नपराए जबरजस्ती घुसेर त्यहाँ कोठामा बस्नु भनेको उसैको पनि सुरक्षाको कुरा होला अथवा घर घरबेटीको पनि त्यहाँ चाहिँ दण्ड भएर झगडा भएर चाहिँ हैन हात हालहालको स्थिति अथवा भाइलेन्सै पनि नराम्रो स्थितिमा पुग्न सक्छ त्यही कारणले यो केस यसरी जानु हुन्थेन भन्ने कुरा तर उहाँले चाहिँ यो केस यसरी बुझ्यो होइन उहाँले चाहिँ कानुनलाई चाहिँ एकचोटि टेस्ट गरेको हो क्या सिनमा म 87 होइन झन्डै 87 गएको थिएँ पहिलोचोटि म चिनमा भर्खर त्यो डेङ सियाओपिङले उ गरिसकेको थियो अझै त्यो पुरानो चाहिने समस्याहरू देखिन्थ्यो कि डाँडा खाँडाहरू खुइलिएको सडकहरू सरकारले सबै घरहरू दिन्छ है त्यहाँ सबै गर्छ यदि चाइना र चाहिँ नर्थ कोरियामा जस्तो सिस्टम त्यहाँको मोडल नेपालमा हुन्थ्यो भने रुपा सुनारले कोठा रुपा सुनारले कोठा खोज्दै हिँड्न पनि पर्दैन रुपा सुनारको आफ्नै घर हुन्थ्यो सबैको आफ्नो घर हुन्थ्यो घर त हुँदैन त्यहाँ अब एउटा अपार्टमेन्ट उसले दिन्छ सरकारले दिन्छ सरकारले दिन्छ ऊ कहाँ बस्छ त्यो पनि एप्लिकेसन गर्ने फर्म भर्ने अनि पाउने नि त्यो त्यो देशको नागरिक हुनु पर्थ्यो नागरिकता सो गर्नु पर्यो त्यस कारण कि चाहिँ नि उयो अर्थनीति भनेको नेपालको अर्थनीतिले चाहिँ नि होइन यो जाति छुवाछुतलाई पनि गर्छ खालि एकैचोटि अब यो सब अर्थनीति यसरी गोल मारो खालि यो उसलाई अब रातो दिन मलाई अब दलितलाई चाहिँ उसलाई चाहिने कानुन मात्र चाहियो भनेर त हुँदैन नि त्यही त ट्रान्सफर्मेसन भनेको बिस्तारै हुँदै जाने हुँदैन तर चेन्ज त आइसकेको छ नि त आइसकेछ नि आइसकेछ अहिले नयाँ जेनेरेसनमा भेदभाव छैन भने कहाँ अझ त हाम्रो जेनेरेसनमा तपाईँहरूको जेनेरेसनमा हुन सक्छ मैले त फिलै हुँदैन मेरो चाहिँ अब भनौँ न घरमा चाहिँ नि त्यो चुलो सुलो खानासँगै खान्छौँ अब जस्तो भनौँ न अब डक्टर मदन परिवार मेरो साथी अब यहाँ घरमा आउँदाखेरि हामी त परिवारमा पुरै डिनरै खान्छौँ त्यही त अहिलेको जेनेरेसन त छँदै छैन भने के दलित के को कामी को सर्की को गुरु को मगर त्यसको यो थर्ड जेनेरेसनमा छँदै छैन तपाईँको भारतमा गयो भने त ठुल्ठुलो चाहिने उहरू त धेरै दलितको पाउँछ त्यो फिल्मको चाहिने इन्डस्ट्रीमा हिरो हिरोइन होइन गायक सङ्गीतकारहरू त टप टपको जुन चाहिँ छ उनीहरू त अब ठुल्ठुलो अब हाम्रै नेपालीहरू त्यहाँ गएर बिहा गरेकाहरूको हेऱ्यो भने त उसको श्रीमती चाहिने यहाँ बाहुन तर त्यहाँ गएर एकजना विश्वकर्मा लेभलको उसमा बिहा गरेर ऊ चाहिँ इन्डियाको अब टप उसमा पुगिसकेको छ होइन माला सिन्हा र के अरे हाम्रो पहिलेको होइन माला सिन्हा त अब हाम्रै नेपाली त हो तर उसको आमा त कम्युनी हो नि त तर बम्बेमा चाहिँ त्यत्रो सफलता पायो कि उसलाई कसले ऊ भने ऊ यति धनी र उसको अब कति चाहिँ यहाँ फेरि ब्राह्मणवाद होइन धेरै यसो ब्राह्मणहरूको हेरेर चाहिँ उनीहरूलाई त ताली बजाएर पनि लेख्छ ए ल ल हेर त भनेर होइन दलित र नेवारको यसरी चाहिँ भयो त भन्ने खालको पनि होला त्यस्तो अपर्च्युनिटी दिनु भएन यो भाइलेन्स क्रिएट गर्नुभन्दा पनि अब जेनेरेसन कुरा आमा है रुपा सुनार सुनार भनेको थर्ड जेनेरेसन र उहाँको सरस्वती प्रधानजीको आमा भनेको चाहिँ फर्स्ट जेनेरेसन आमा फर्स्ट जेनेरेसन त्यो जेनेरेसन ग्याप छ कि उहाँ 92-90 अराउन्डमा भएको चाहिँ एउटा आमा हजुरआमा हुनुहुन्छ उहाँको सोच र चाहिँ रुपा सुनारको सोच त फरक छ नि तपाईँको यो यो चाहिँ यो अब युवाहरूले सोचेको नसोचेको भनेको एउटा डाइमेन्सनमा आइरहेको छ तर युवाहरूमा पनि के छ भन्दाखेरि त्यो अब अहिले उहाँहरू चाहिँ मैले भने नि उहाँहरूमा धेरै शक्तिशाली भइसक्नुभयो एनजिओ आइएनजिओको चाहिँ राम्रै देन हो तर उहाँहरूले त्यो शक्ति उत्पाद प्रयोजन प्राप्त गरिसकेको चिजलाई प्रयोजन गर्नमा अब उहाँहरूले नयाँ जेनेरेसनले पनि योबाट शिक्षा के लिनुपर्ने भने अब ठिकै छ उहाँहरूमा एउटा शक्ति चाहिँ टेस्ट गर्नुभयो एउटा रहर पनि हो एउटा उत्सुकता पनि हो त्यो प्रयोग गरिसक्यो तर यसबाट चाहिँ परिणाम के आयो भन्दाखेरि एउटा दुईवटा समुदाय बिच चाहिँ नि ठुलै द्वन्द अब यो चर्किँदै गयो भने त हिंसा पनि निक्लिन सक्छ होइन यसो हो भने त यो देशमा फेरि उहाँहरूले के राम्ररी काम गरेको त देशमा यो अनावश्यक हिंसा भड्काएर अब रुपा सुनारले ठुलै मेहनत ठुलै काम गरे त अथवा उहाँको पक्षमा जुन सङ्घ संस्थाहरू छ लागेको उहाँहरूले के देशमा ठुलै प्रगति गरेको हो त त्यो
होइन तर परिवर्तन त आएकै छ नि तपाईँको त्यो 52-92 वर्षको सासुमा र रूपा सुनारको एज डिफरेन्स भनेको 24 वर्षको रूपा सुनार र तपाईँको 92 वर्षको चाहिँ नि बिचको चाहिँ नि यो जुनमा छ त्यो 70 वर्षमा त 70 वर्ष अगाडिको चाहिँ नि त्यो जुन जुन 92 वर्षको सासु आमा 24 वर्ष हुँदाखेरिको टाइमको चाहिँ नि विचार गर्नुस् त उहाँहरु कुन स्थितिमा थियो होइन तर उहाँहरूले अहिले जुन जुन ठाउँमा पुगिसक्नु भयो त्यो पनि त एउटा एउटा के भन्ने एउटा एकदम निर्दयी भएर कानुन प्रयोग गर्ने हो कि उहाँहरूको चाहिँ नि जुन मैले अघि विकासको क्रम दलित समुदायको चाहिँ नि होइन यो उत्पीडनबाट मुक्तिको विकासको त्यो एङ्गलमा चाहिँ चाहिने रूपा सुनारले त्यो एङ्गललाई चाहिँ तर उहाँहरूले ठिक छ एउटा टेस्ट गर्नुभयो उहाँहरूको उत्सुकता होला एउटा उन्माद होला होइन एउटा शक्तिको चाहिने एउटा घमण्ड होला त्यो प्रयोग गर्नुभयो प्रयोग गरेर अब चाहिँ थाहा पाइसक्नुभयो होइन तर उहाँलाई पनि लेसन गइरहेको छ किनभने यो इस्यु भनेको चाहिँ सामान्य इस्यु होइन होइन भोलि गएर जस्तै नेपाल बाहेक अन्य देशमा भए भए यहाँ चाहिँ हाना हानु हुन्थ्यो नेपालीहरू अलिक शान्त स्वभावको भएको हुनाले यसमा चाहिँ आफ्नो एउटा बौद्धिकता प्रयोग गरेर चाहिँ कमेन्टहरू गरिरहेको स्थिति भयो त्यही कारणले चाहिँ यसमा फर्स्ट जेनेरेसन र थर्ड जेनेरेसनले चाहिँ थर्ड जेनेरेसन अहिले वर्षको एज ग्याप छ भनेपछि रूपाजीले चाहिँ यसमा चाहिँ कुरा एउटा चाहिँ अलिकति आफ्नो बौद्धिकता प्रयोग गरेको भए यो कुरा हुन्थेन आइसकेको त्यो हाम्रो बुढाबुढीहरूको सेन्टिमेन्टलाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ कि उहाँहरूकैबाट हामी जन्मेको हो नि त होइन उहाँहरूकै उसबाट चाहिँ आज यहाँ भएको हुन्छ उहाँहरूले त्यस बेला दुःख गरेको होला होइन ती सासुआमाहरूले त्यहाँ त्यस कारणले यो जति पनि बन्यो यहाँनिर क्रिटिसाइज एकदमै एउटा निर के भन्ने एउटा एकदम निर्दयी ढङ्गले चाहिँ कानुन हातमा पऱ्यो भनेर त्यसको चाहिँ प्रयोग गरिहाल्ने चाहिने कुरा यहाँनिर चाहिँ हेर्नु न त्यहाँ सरस्वती प्रधानको घरले निकै उसलाई चाहिँ अपमान गरेको निकै त्यो ताडना दिएको छ भने चाहिँ होइन यस्तो बेलामा चाहिँ फेरि त्यो किनभने उसले चाहिँ केही त्यस्तो गरेको छैन एउटा सामाजिक मूल्य मान्यताभित्र चाहिँ नै उसलाई यस्तो प्रयोग हुनाले सरी है यस्तो भयो मलाई त केही थिएन भनेर समेत भनेको छ नि त जेनेरेसन एज जेनेरेसनको कुराहरू पनि यसमा छ क्या एक्ज्याक्टली अनि त्यो भएको हुनाले एउटा डाइमेन्सन के छ भन्दा रूपा सुनारले यो कुरामा चाहिँ अलिकति विवेक प्रयोग गरिदिएको भए भए यो एउटा केस पनि आउँथ्यो सोसाइटीलाई एउटा एक किसिममा चाहिँ यसलाई चाहिँ हार्म गरेन उहाँ 24 वर्षको भएको हुनाले उहाँ भर्खरको हुनुहुन्छ त्यस कारण उहाँहरूमा यतिको विवेक उत्पा किनभने यो युवा जेनेरेसनको जोस जाँगर होइन आफूमा यो भनौँ न सफलताहरू चुम्दै गएको बेलामा घमण्ड पनि हुन्छ तर अब चाहिँ उहाँलाई पनि एक प्रकारको उठ भएको अथवा नहुनु पनि सक्छ मान्छेको स्वभाव भनेको ऊ झन् उत्साहित भएर उहाँको सङ्गठनले झन् अब चाहिँ ठुल्ठुलो अब यहाँ सडकमा जुलुस होइन होइन दलितको चाहिने शक्तिको लागि चाहिने अब भनौँ न एक दुईवटा देखेँ पनि जसलाई के सरस्वती प्रधान मुर्दाबाद के पनि भनेको जस्तो पनि कता कता देखेँ होइन नेवार के भन्ने पनि यो होइन त्यस्तो के ठाउँमा नारासार पनि लगाएको हो कि अब दलितहरूको अब त्यस्तो छ भने त्यहाँ चाहिँ अब उन्माद र उसमा चाहिँ नि यो होइन हिंसात्मक भाइलेन्स क्रिएट गर्ने खालको हुन्छ यो त्यस्तो भाइलेन्सतिर जानुपर्ने यस्तो इस्यु हो र यो होइन एउटा राजनीतिको ठुलै चाहिँ नि भनौँ न अब सैनिक शासनले चाहिँ नि होइन पेलेर त्यसको विरोधमा चाहिँ नि जस्तो माओवादीले जनयुद्ध गरे जस्तो खालको त्यो स्केलको चाहिने समस्या त होइन नि यो विकास त भइरहेकै हो तर कुरा गर्दै जाँदाखेरि चाहिँ कुरा गरे कुराको दुःख भने जस्तै हामी यस्तो नै कुरा गर्दै जान्छौँ लास्टमा चाहिँ प्राइभेट प्रोपर्टी नेपालको अर्थनीति प्राइभेट प्रोपर्टिज उसले जसलाई चाहन्छ त्यसलाई दिन सक्छ भन्ने कुरा पनि भयो जस्तै अब सिङ्गल भोलि चाहिँ नि नेपालले यस्तो कानुन बनायो कि प्राइभेट प्रपर्टी भनेको हुँदैन होइन अथवा प्राइभेट प्रपर्टी भेटा पनि दिनुपर्छ भनेर कानुन बनाउन सक्छ तर त्यो पनि के छ भने त्यो कानुन बनाउनेहरूमा पनि विवेक चाहिँ नि अथवा त्यसमा चाहिँ के छ टोटल्ली यो कम्युनिस्ट शासन हो होइन भनेपछि यो कसैको प्राइभेट प्रपर्टिजमा तपाईँको प्राइभेट प्रपर्टिजमा चाहिँ म गुरुङ भए पनि मलाई नराख्ने भनेको तपाईँको त एउटा यो अर्थनीति भनौँ न होइन अर्थनीति या राजनीतिक सुन्नु न एउटा कुरा तपाईँले मलाई मनै म देख्ने बित्तिकै तपाईँलाई रिस उठ्छ भने मलाई राख्नुपर्छ भन्ने होइन नि त अब म होइन त्यहाँ त झन् हिंसाहरू बढ्छ कि मन नपरेको मान्छेहरू जबरजस्ती आफ्नो घरमा बस्यो भने त त्यहाँ त भोलि झगडा होला के होला के होला त्यसले हिंसा ल्याउँछ भनेपछि तपाईँले जुन डेरा खोज्न जाने मान्छेले पनि मन नपराए नपराए जबरजस्ती घुसेर त्यहाँ कोठामा बस्नु भनेको उसैको पनि सुरक्षाको कुरा होला अथवा घर घरबेटीको पनि त्यहाँ चाहिँ द्वन्द भएर झगडा भएर चाहिने होइन हात हालहालको स्थिति अथवा भाइलेन्सै पनि नराम्रो स्थितिमा पुग्न सक्छ त्यही कारणले यो केस यसरी जानु हुन्थेन भन्ने कुरा उहाँले चाहिँ यो केस यसरी बुझ्यो भने उहाँले चाहिँ कानुन
कानुनलाई चाहिँ एकचोटि टेस्ट गरे गयो के मतलब दलित समुदायको जुन सशक्तिकरणको स्थिति कहाँ पुग्यौँ कुन कुन हैसियतमा पुग्यौँ भन्ने यो टेस्ट गर्ने हो उहाँको पछाडिको सङ्गठनले गरेको छ कि उहाँको मात्र विचार होइन यो उहाँले अब यसलाई उहाँलाई ब्याकिङ गर्ने एउटा कुनै संस्था होला उहाँले अब रूपाजीले यसलाई चाहिँ अथवा सोसियल एक्सपेरिमेन्टको रूपमा लिएर शिक्षा लिने कि अथवा चाहिँ अझै योभन्दा अगाडि जाने भन्ने कुरामा मैले भन्न सक्ने कुरा भएन होइन अब रूपा सुनारजी र उहाँको जुन पछि लागेको तर रूपा सुनारजीलाई 3 करोड जनताहरूको सपोर्ट तब हुन्थ्यो जब संस्कृति प्रधानको छोरा नाति उहाँकै एजको थर्ड जेनेरेसनकै व्यक्तिले चाहिँ तपाईँ सुनार भएको कारणले दलित भएको कारणले म कोठा दिँदैन भनेको भए वा त्यहाँ चाहिँ उहाँ रूपा सुनारलाई तपाईँ गर्न सक्यो त्यसरी चाहिँ जानु होइन होइन सुन्नु न एउटा चाहिँ उहाँलाई उहाँको जेनेरेसनले चाहिँ सपोर्ट गरेको के अरे चाहिँ दिन भनेको भए वा रूपा सुनारले सपोर्ट हुन्थ्यो नभएको कुराहरू छोड्दै जानु त्यसको जवाब चाहिँ कल्पना गरेर यस्तो भएको भए के हुन्थ्यो होइन त्यहाँ जेनेरेसन भयो नि त यो चाहिँ कसो भने यो व्यवहार यो बडो गम्भीर विषय हो होइन यसमा जे भएको हो त्यसमा चाहिँ यो प्रकारको विश्लेषण गर्ने एउटा अवलोकन गर्ने र आफ्नो चाहिँ लागेको कुराहरू व्यक्त गर्ने ठिक होला कि यस्तो भएको भए के होला यस्तो भएको भए के होला भनेर त्यो कर्त तर मैले भने नि यो सबै कुराहरू चाहिँ नेपालको कानुन किनभने यो सबै छानबान गर्ने कानुनको कुरा आउँछ नि कानुनमा चाहिँ सामाजिक पक्ष र आर्थिक पक्ष यहाँ मिसिएको छ होइन तर यसमा आर्थिक पक्षलाई चाहिँ गौण गरेर भयो भने नेपालको जुन अहिले नेपाल भनेर देश एउटा स्ट्यान्ड गरेको छ नि त्यो नै तासको घर जस्तो भटापङ हुन्छ कि अहिलेको नेपालको जुन कानुन र संविधानले चाहिँ नि निजी सम्पत्तिलाई चाहिँ प्रोटेक्ट छ होइन यसमा चाहिँ अरू कानुनभन्दा पनि होइन यो चाहिँ नि यो निजी सम्पत्तिको अधिकार भएको देश होइन यो अथवा नर्थ कोरिया जस्तो होइन यहाँको जति पनि छन् सबै सरकारको हुन्छ नेपालीहरू भनेको सबै जागिरी हो होइन उसलाई सरकारले जे काम दिन्छ तलब दिन्छ त्यसमा बाँच्ने हो त्यस कारण उसले जहाँ बस्छ दिन्छ त्यो त फेरि कम्युनिस्ट सरकार चलाउनु पनि त्यति गाह्रो त्यति सजिलो छैन उसको जिम्मेवारी झन् बढ किन सबैलाई फेरि समान ढङ्गको बस्ने जस्तो चिनमा म 87 होइन झन्डै 87 गएको थिएँ पहिलोचोटि म चिनमा भर्खर त्यो डेङ सियाओपिङले उगुर्सेकै थियो अझै त्यो पुरानो चाहिने समस्याहरू देखिन्थ्यो कि डाँडा खाँडाहरू खुइलिएको सडकहरू सरकारले सबै घरहरू दिन्छ है त्यहाँ सबै गर्छ त्यहाँ त्यस बेला मैले त्यो के अरे 4 ए क्लास बी क्लास सी क्लास डी क्लास हुने छ कि अनि तपाईँको जागिर या के छ जस्तो अब राजनीतिक नेताहरू होइन अब त्यसको जिल्लाको चाहिने प्रमुख चाहिँ ए क्लासमा बस्छ उसलाई गाडी पनि सुविधा हुन्छ तर तपाईँको डी क्लास भनेको एउटा लेबरर क्लासको चाहिँ तर त्यो भनेर खत्तमै हुने होइन त्यसमा पनि अलिकति सुविधाहरू उसको आवश्यकता अनुसार सुविधाहरू पाउँछ अब खानेकुरामा सबैले खानु पाउने नै भयो तर अलिकति माथिकोले चाहिँ त्यहाँ अब भनौँ न अलिक मिठो खानु पाउने नै स्वाभाविक छ त्यहाँ पनि त्यो समानता भनेर उता हुँदैन त्यहाँ क्लास चाहिँ हुन्छ त्यो क्लासलेस सोसाइटी भए पनि व्यवहारमा चाहिँ क्लास छ त्यहाँ पनि कम्युनिस्ट मैले चाइनामा चाहिने 87 भन्दाखेरि आजभन्दा अब भनौँ न 20-22 भयो 35 साल जति अगाडि होइन त्यस बेला जाँदाखेरि भर्खर डेङ सियाओपिङको लागु भएको थियो उसले चाहिँ नि कन्ट्राक्टमा दिएको चाहिँ मैले हेरन गएको थिएँ फलफुलको फारम भर्खर 2-3 वर्ष भएको रहेछ पहिले चाहिँ त्यो उजाड माओ चोटुङ्गो पालाको चाहिँ नि उजाड खत्तम भइसकेको थियो त्यसको इकोनोमी होइन अनि डेङ सियाओपिङले त्यसलाई चाहिँ नि प्राइभेट प्रपर्टी होइन उसलाई चाहिँ नि 25 वर्षको कन्ट्राक्ट 25 वर्षभित्र उसले कमाएर खाऊ उसैको हुन्छ होइन भनेपछि त्यहाँ चाहिँ आवासहरू होइन त्यसपछि अहिले त अब तपाईँको चाइना भनेको त्यो राम्रै पोलिसी हो कम्युनिस्टले पनि गर्दो रहेछ भन्ने कुरा त अब अमेरिकै अब होइन पछाडि परे जस्तो देखिन थालिसक्यो नि त भनेपछि अब कम्युनिस्ट सिस्टम पनि नराम्रो होइन त्यसलाई चलाउन सक्यो अहिले सी जिनपिङ एट द वर्ल्ड अब वर्ल्ड पावरै भइसक्यो नि त त्यो कम्युनिस्ट त कम्युनिस्टै हो नि त्यो आधारभूत रूपबाट होइन उसले अर्थनीति चाहिँ कसरी चलायो भन्ने कुराहरू त सिक्नुपर्ने हुन्छ होइन नेपालमा अब सी जिनपिङको मोडेलबाट नेपाललाई पनि विकास गर्ने अहिले त कम्युनिस्ट सरकार थियो तर त्यतातिर त गएन यिनीहरू त त्यो गरेको भए चाहिँ सी जिनपिङको चाहिँ मोडलमा चाहिँ नेपाल तर प्रशिक्षण त लिएको थियो क्यारे 1-2 वर्ष अगाडि होइन सी जिनपिङको उसमा कम्युनिस्ट पार्टीले यहाँको नेपाल कम्युनिस्ट पार्टीको क्याडरहरूलाई त ट्रेनिङ पनि दिएको थियो क्यारे तर त्यो यहाँको नेपाली कम्युनिस्ट नेताहरू ट्रेनिङ त लियो त्यही
five star hotel ma lunch sans khana lai matra thik bhayo haina waha le sike jasto layena ke yadi china ra chai north korea ma jasto system tya ko model nepal ma hunthe bhane rupa sunar le kota case hai hudaina ni rupa sunar le kota khojda hinna pani pardaina rupa sunar ko afne ghar hunthyo sabai ko afne ghar hunthyo ghar ta hudaina tya aba euta apartment ule dincha sarkar le dincha sarkar le dincha u kaha basna chha tipni application garne form bharne ani पाउने नि ओ त्यो त्यो देशको नागरिक हुनु पर्थ्यो नागरिकता सो गर्न पर्यो त्यसकारण के चाहिँ नि उही अर्थनीति भनेको नेपालको अर्थनीतिले चाहिँ नि हैन यो जाति छुवा छुटलाई पनि गर्छ खाली एकैचोटी अब यो सबर्नर्सिसले गोल मारो खाली यो उसलाई अब रातो दिन मलाई अब दलितलाई चाहिँ उसलाई चाहिने कानुन मात्र चाहियो भनेर त हुँदैन नि त्यही त ट्रान्सफर्मेसन भनेको बिस्तारै हुँदै जाने हो तर चेन्ज त आइसकेको छ नि त आइसकेको छ नि आइसकेको छ अहिले नयाँ जेनेरेसनमा भेदभाव छैन भने के कहाँ अझ त हाम्रो जेनेरेसनमा मैले त फिलै हुँदैन मेरो चाहिँ अब भनौँ न घरमा चाहिँ नि त्यो चुलो सुलो खानासँगै खान्छौँ अब जस्तो भनौँ न अब डक्टर मदन परिवार मेरो साथी अब यहाँ घरमा आउँदाखेरि हामी त परिवारमा पुरै डिनरै खान्छौँ त्यही त अहिलेको जेनेरेसन त छँदै छैन भने के दलित के को कामी को सर्की को गुरु को मगर त्यसको यो थर्ड जेनेरेसनमा छँदै छैन होइन भनेपछि अब समस्या छैन तर हामीले अब चाहिँ म त अब सेकेन्ड जेनेरेसन हो थर्ड तपाईँ सेकेन्ड हो अब मेरो छोराहरूलाई त त्यसको थाहा पनि छैन उनीहरूलाई यो विषयमा भनेपछि थर्ड जेनेरेसनले अब फर्स्ट जेनेरेसनको चाहिँ केही रूपमा चाहिँ बुझ्नु पऱ्यो यदि यो बुझेन भने चाहिँ यस्तै किसिमको चाहिँ एउटा चाहिँ सोसाइटीमा चाहिँ एउटा होइन कजहरू निस्किन्छ तर भन्नुहोस् यो चिजको चाहिँ यो एक्सपेरिमेन्टबाट के सिक्यो भन्दाखेरि दलितहरू धेरै अगाडि होइन बढिसकेको छ धेरै शक्तिशाली भइसकेको छ उहाँहरूले धेरै प्राप्त गरिसक्नु भएको छ उपलब्धिहरू पाइसकेको छ त्यसकारण त्यसमा गौरव गर्ने त्यसमा खुसी हुने र अगाडि अझै जाने अब त उहाँहरूले बडो डिप्लोमेटिक लेभलमा पनि काम गर्नु जान्नु पऱ्यो कि अब एउटा साहित्य कला जस्तो भनौँ न जसमा कि मानिसहरूलाई उसँग अझै अझै सङ्गत गर्न इच्छा लाग्ने होइन अब ठिकै छ उहाँहरूले चाहिँ आफूलाई राम्रो पनि देखाउन सक्नु पऱ्यो अथवा रिमा सुन रिमा विश्वकर्मा भयो अब जस्तै रिमा विश्वकर्मा हुनुहुन्छ के अरे चाहिँ प्रकाश सपुत छ त्यसपछि यस कुमार छ राजु के अरे चाहिँ राजु परिवार छ होइन तपाईँको भारतमा गयो भने त ठुल्ठुलो चाहिने ऊहरू त धेरै दलितहरूको पाउँछ त्यो फिल्मको चाहिने इन्डस्ट्रीमा हिरो हिरोइन होइन गायक सङ्गीतकारहरू त टप टपको जुन चाहिँ छ उनीहरू त अब ठुल्ठुलो अब हाम्रै नेपालीहरू त्यहाँ गएर बिहा गरेकाहरूको हेऱ्यो भने त उसको श्रीमती चाहिँ यहाँ बाहुन तर त्यहाँ गएर एकजना विश्वकर्मा लेभलको उसमा बिहा गरेर ऊ चाहिँ इन्डियाको अब टप उसमा पुगिसकेको छ होइन माला सिन्हा र के अरे हाम्रो पहिलेको होइन माला सिन्हा त अब हाम्रै नेपाली त हो तर उसको आमा त कम्युनी हो नि त तर बम्बेमा चाहिँ त्यत्रो सफलता पायो कि उसलाई कसले ऊ भने ऊ यति धनी र उसको होइन मैले हेरेको थिएँ एउटा केसमा मालसिनाको बारे धेरै धनी र सम्पन्न सफल रहेछ नि त होइन अब उसको चाहिँ उसलाई कसले त्यो उसको बारेमा अब यहाँको हाम्रो नेपालकै ब्राह्मणले चाहिँ बाहुनले त बिहा त गर्यो त्यही त अब रञ्जित गजिमेर पनि हुनुहुन्छ होइन थुप्रो रञ्जित गजिमेर केमा केतातिर कतातिर पर्नुहुन्छ सर उहाँ चाहिँ गजमेर भनेपछि सायद यो कामी नै हो क्या सुनार नै हो क्या भनेपछि उहाँलाई दलित अथवा दमाई अथवा परिवार भनेपछि उहाँहरूलाई त मान्छेहरूले त कतिपयले त भगवान् पनि मान्छन् होइन अब पहिलाको सङ्गीतकारहरू भनेपछि यो त व्यक्तिमा पनि अलिकति फरक पर्ने रहेछ होइन जस्तै सबैमा चाहिँ इम्प्याक्ट हुँदैन भन्ने कुरा पनि भयो र सर अब हाम्रो लामो पनि भइसक्यो यो एउटा बहसको विषय पनि थियो अन्तमा के एउटा निष्कर्ष निस्कियो भन्दाखेरि अनालाइसिस गर्दाखेरि जस्तै कानुनको साथसाथमा एउटा चाहिँ सोसाइटीको मूल्य मान्यता मानिसको एउटा चाहिँ सोचलाई पनि अलिकति रेस्पेक्ट गरेन भने र जेनेरेसनको ग्यापलाई पनि हामीले चाहिँ त्यसलाई बुझ्न सकेन भने एउटा सोसाइटीमा यस किसिमको कन्ट्रोभर्सी आउनु रहेछ जसले चाहिँ सोसाइटीलाई चाहिँ ब्याकवर्डतिर लान्छ अथवा फरवर्डतिर लाँदैन एक किसिमको चाहिँ उस्तै पऱ्यो भने एउटा द्वन्द्व हुन्छ होइन त्यो किसिमको भयो एउटा यसले किसिमको चाहिँ कुराले सोसाइटीलाई ड्यामेज पनि पार्न सक्छ भन्ने कुरा यसको आजको यो बहसबाट पनि होइन निष्कर्ष निस्कन्छ र सर तपाईँले जाँदा जाँदै यो रूपा सुनार र सरस्वती प्रधानको यो विषयलाई तपाईँले अन्तमा के चाहिँ एउटा सोल्युसन दिनुहुन्छ अब उहाँहरूले यसलाई चाहिँ यहीँ विसर्जन गर्नु पर्यो र अब यसको प्रभाव यसबाट तरङ्गित भएका होइन एक दुई महिनामा सबैले फेरि अरू अरू समस्यामा अल्झिन्ट हाल्छन् बिर्सिन्छन् र यसबाट चाहिँ लेसन्सहरू सिक्ने अब नेवार समुदायले पनि आफ्नो ढङ्गले सिक्ने भयो अब दलित समुदायले पनि आफ्नो ढङ्गले सिक्ने भयो त्यसको पछाडि लाग्ने सङ्घ संस्थाहरूले पनि यसलाई चाहिँ विवेक पुर्याएर अनावश्यक चाहिँ नि द्वन्द्वमा ढकेल्ने
होइन अब राजनीतिक स्वार्थमा कसैले यहाँ नेपालमा अझै द्वन्द गराएर फेरि राजनीतिक सिस्टमै बदल्ने अब कति चाहिँ यहाँ फेरि ब्राह्मणवाद होइन धेरै यसो ब्राह्मणहरूको हेरेर चाहिँ उनीहरूलाई त ताली बजाइरहेको पनि देख्छ ए ल ल हेर त भनेर होइन दलित र नेवारको यसरी चाहिँ भयो त भन्ने खालको पनि होला त्यस्तो अपर्च्युनिटी दिनु भएन यो भाइलेन्स क्रिएट गर्नुभन्दा पनि एउटा सुझबुझ पुर्याएर ठिक छ एउटा टेस्ट गर्न मन लागेको थियो अथवा कहाँ छ भन्ने एउटा गर्न मन लागेको हो त्यो गरिसक्यो अब त्यो पनि त्यतिकै हो त्यसको उद्देश्य पुरा भइसक्यो नि त अब त्यहाँबाट बदलाको भावनामा फेरि होइन द्वन्द चर्काउने खालको कुरामा दुइटै पक्ष लाग्नु भएन हस् सर यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद नमस्कार